Hey friends, welcome back to Conceptual Biology with Prince Rai. So आजको यस भिडियोमा चाहिँ हामी त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीमा अनलाइन रिसोर्स एक्सेस कसरी लिन सकिन्छ र सँगसँगै त्यहाँबाट हामीले रिमोट एक्सेस पोर्टलको कसरी युज गर्न सक्छौं र त्यहाँबाट हामीले विभिन्न प्रकारका अनलाइन बुक्सहरू जर्नल्सहरू कसरी पढ्न सक्छौं त्यहाँका डेटाबेसहरू कसरी एक्सेस गर्न सक्छौं यो भिडियोमा हामी त्यो कुराहरू जान्ने छौं। सो सर्वप्रथम तपाईहरुले आफ्नो गुगल क्रोम खोल्नु पर्ने हुन्छ। सो मैले यहाँ तपाईहरुलाई डेमो ल्यापटपबाट देखाउने छु भने तपाईहरुले पनि आफ्नो मोबाइलमा गुगल क्रोम खोल्न सक्नुहुनेछ र गुगल क्रोम खोलिसके पश्चात हजुरहरुले चाहिँ आफ्नो मोबाइलमा चलाउँदै हुनुहुन्छ भने तपाईहरुले डेस्कटप मोड गरिकन तपाईहरुले यो मैले गर्ने प्रोसेसहरुलाई अब फलो गर्न सक्नुहुनेछ। सो फर्स्टमा तपाईहरुले आफ्नो गुगल क्रोममा गइकन www.tu यहाँ आइसकेको छ 𝐁.𝐒𝐜.org.np मा गएर तपाईले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। सो यो वेबसाइट ओपन हुँदैछ। सो यस तरिकाको तपाईले इन्टरफेस देख्न सक्नुहुनेछ। त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी कीर्तिपुर नेपाल। सो तपाईहरुले पढ्न सक्नुहुनेछ अबाउट अस भनेर लेखिएको छ। यहाँ विभिन्न प्रकारका कलेक्सन्सहरु छ, टेक्स्ट बुकको सेक्सनहरु छ, जनरल कलेक्सन्सहरु। सो विभिन्न यहाँ कलेक्सन्सहरु हेर्न सक्नुहुनेछ। सो हामीले आज मेन हाम्रो प्रपोज के हो यो भिडियोको भने हामीले ई रिसोर्सहरु चाहिँ अनलाइनमा कसरी एक्सेस गर्न सक्छौं त्यो बारे हेर्न गइरहेका छौं। सो जब तपाईले तल हेर्न सक्नुहुनेछ यहाँ नोटिस न्यूज भन्ने यहाँ अप्सन रहेको छ। सो यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ यो थर्ड नम्बरमा मार्च 4 2021 मा चाहिँ टियु सेन्ट्रल लाइब्रेरी ई रिसोर्स एक्सेस रिक्वेस्ट फर्म भनेर लेखिएको छ। तपाईहरुले सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, जब तपाईले क्लिक गर्नुहुन्छ अनि तपाईको एउटा अब नयाँ फर्मको इन्टरफेस खुल्छ। सो तपाईहरुले मैले अघि भने जस्तै ई रिसोर्स जब एक्सेस रिक्वेस्ट जब तपाईहरुले ई रिसोर्सलाई एक्सेस गर्न खोज्नुहुन्छ त्यति बेला तपाईहरुले एउटा रिक्वेस्ट फर्म चाहिँ भर्नु पर्ने हुन्छ। सो यो रिक्वेस्ट फर्म तपाईहरुले यहाँ देखिराख्नु भएको छ। यो रिक्वेस्ट फर्ममा सिम्पली क्लिक गर्नु होला र यहाँ तपाईहरुले एउटा डेमो आउँछ। डेमो देखाउने छु कसरी भर्ने भनेर इन्टरफेस आउँछ र यहाँ डेमो तपाईहरुले हेर्न सक्नुहुनेछ। सो फर्स्टमा मैले आफ्नो नाम लेख्ने छु प्रिन्स फर्स्ट नेम, त्यसपछि लास्ट नेममा राई र त्युले दिएको अफिसियल इमेल अथवा जसलाई हामी अनलाइन क्लास लिने बेला एमएस आईडी पनि भन्छौं, माइक्रोसफ्ट आईडी हो, त्यो टियुले दिएको अफिसियल इमेल आईडी तपाईले यहाँ हाल्नु पर्ने हुन्छ। जसले मेरो चाहिँ प्रिन्स 1.765402@trc.tu.edu.np मैले आफ्नो मेल हालिसकेको छु। सो तपाई अब क्याटेगोरी तपाई यदि फ्याकल्टी मेम्बर हुनुहुन्छ कुनै पनि डिपार्टमेन्टको टियु रिलेटेड अनि सँगसँगै स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट र स्टाफ हुनुहुन्छ भने स्टाफ। सो तपाईले यहाँ आफ्नो चुज गर्नुपर्ने हुन्छ क्याटेगोरी। मैले आफूलाई स्टुडेन्टको रूपमा यहाँ राखेको छु। सो क्याम्पस चाहिँ मैले आफ्नो श्री चन्द्र मल्टिपल क्याम्पस मेन्सन गरेको छु। हजुरले आफ्नो अध्ययनरत क्याम्पसलाई मेन्सन गर्न सक्नुहुनेछ। सँगसँगै तपाईहरुले कुन डिपार्टमेन्टमा तपाईहरु आबद्ध हुनुहुन्छ, जसले मैले अहिलेको लागि जुलोजी मात्र लेखिदिए। सँगसँगै तपाईहरुको लेभल कुन हो, पीएचडी लेभल हो कि एमफिल लेभल हो कि मास्टर्स लेभल हो कि ब्याचलर। मैले आफूलाई यहाँ ब्याचलरमा टिक गरिदिएको छु। सो प्रोग्राममा चाहिँ मैले बीएससी र 4 इयर भनेर लेखेको छु किनभने हाम्रो बीएससी 4 इयर कोर्स हो यो। जेन्डरमा मेल र तपाईहरुले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरिसके पछाडी म फेरि पनि रिसबमिट गर्दिन किनभने मैले अलरेडी सबमिट गरिसकेको छु यो रिक्वेस्ट फर्मलाई। अब तपाईहरुले जब हेर्नुहुन्छ तपाईहरुको यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। थ्यांक यू फर योर इन्ट्रेस्ट इन एक्सेसिङ ई रिसोर्सेस, यु विल बी नोटिफाइड थ्रु योर इमेल। यो तरिकाको तपाईहरुले एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईहरुको यो रेस्पोन्स आयो भने तपाईहरुले आफ्नो फर्म चाहिँ राम्रोसँग फिलअप गरेर टियुमा जुन त्यो सेन्ट्रल लाइब्रेरी छ, 𝐁.𝐒𝐜 भन्छौं हामी, टियु सेन्ट्रल लाइब्रेरी, त्यहाँ तपाईको फर्म सबमिसन भइसकेको छ भन्ने तपाईले बुझ्न सक्नुहुनेछ। सो केही दिनमा तपाईको इमेल आउनेछ। अब इमेल कुन तरिकाले आउनेछ त्यो पनि म तपाईहरुलाई देखाउने छु। तपाईहरु सिम्पल फेरि क्रोममा गइकन आउटलुकलाई खोल्न सक्नुहुनेछ। यहाँ मैले आउटलुक अलरेडी यहाँ मेन्सन गरिसकेको छु, यहाँ राखेको छु। सो मैले डाइरेक्ट ओपन गरे र तपाईले आउटलुकमा यदि तपाईले आफ्नो लगइन गर्नु भएको छैन अथवा साइन इन गर्नु भएको छैन भने चाहिँ आफ्नो जुन टियु इमेल आईडी अथवा एमएस आईडी छ तपाईले त्यसलाई चाहिँ आफ्नो यो आउटलुकसँग कनेक्ट गर्नुपर्ने हुन्छ। सो मलाई चाहिँ पहिला नै मेल आएको हुनाले म सर्च गर्छु त्रिभुवन भनेर मैले माथि सर्च गर्छु। सो तपाईले त्यहाँ देख्न सक्नुहुनेछ एकछिन है त।
सो जब मैले यहाँ 31 भन्ने सर्च गरेँ, सो तपाईहरुलाई यो तरिकाको एउटा इमेल आउनेछ। जब तपाईहरुले त्यो फर्म भर्नुहुनेछ, केही दिनमा तपाईको सबमिसन भइसके पछाडी यस्तो खालको एउटा इमेल आउनेछ। सो यहाँ इमेलमा यसरी लेखिएको छ, एन अकाउन्ट फर यु हैज क्रिएटेड टु युज रिमोट एक्सेस पोर्टल एट त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी। सो तपाईले यहाँ आफ्नो इमेललाई पढ्न सक्नुहुनेछ। यदि तपाईले न्यूली भर्खरै इमेल पाउनुभयो, रेस्पोन्स पाउनुभयो भने तपाईले यो लिंकमा क्लिक गरिकन तपाईले पासवर्डलाई सेट गर्नुपर्ने हुन्छ। त्यो न्यू पासवर्ड सेट गर्न सक्नुहुनेछ अथवा प्रिभियस जुन तपाईले टियु इमेल आइडीमा राख्नु भएको छ त्यही पासवर्डलाई पनि इन्ट्री गर्न सक्नुहुनेछ। र आफ्टर तपाईले त्यो पासवर्डलाई सेट गरिसक्नु भएपछि तपाईले यही मेलमा आइकन फेरि यो जुन यो लिंक देखिराख्नु भएको छ सेकेन्ड वान, यो लिंकमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले यो लिंकमा गएर क्लिक गर्नुहुनेछ, तपाईको एउटा नयाँ वेलकम टु टियुसिएल अनि कनेक्टिङ प्याट्रन्स टु लाइब्रेरी रिसोर्सेस भनेर एउटा यो इन्टरफेस खोलिन्छ र तपाईले गएर आफ्नो जुन त्यो इमेल छ टियु इमेल आइडी त्यसलाई अपलोड गर्नुपर्नेछ र सँगसँगै पासवर्ड जुन तपाईले क्रिएट गर्नुभएको छ त्यसलाई तपाईले पेस्ट गर्नुपर्नेछ अथवा हाल्नुपर्नेछ। सो मैले आफ्नो पासवर्डलाई लेख्दै छु यहाँ। सो मैले अब लगइन गरेँ। जब तपाईले आफ्नो पासवर्ड लगइन गर्नुहुन्छ इमेल र पासवर्ड, तपाईहरुलाई फेरि यो एउटा नयाँ इन्टरफेस खुल्छ जुनमा चाहिँ लेखिएको छ टियुसिएल अथवा त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी हो। अब तपाईको जुन त्यो रिमोट एक्सेस पोर्टल अगाडि मेलमा आएको थियो तपाईको यो इनेबल भयो। अब तपाईले यहाँबाट ई जर्नल अनि ई बुक्स, डिजिटल लाइब्रेरी, ई डेटाबेसहरु सबै यहाँबाट एक्सेस गर्न सक्नुहुनेछ। जनरली स्टुडेन्टले चाहिँ प्रिफर गर्ने भनेको ई बुक्सहरु नै हो, स्टाफहरुले पनि अनि टिचर्स फ्याकल्टी मेम्बरहरुले पनि। सो ई बुकको म एउटा डेमो देखाउन चाहे। तपाईले एकाडेमिक कम्प्लिट प्रोक्वेस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ तपाईले क्लिक गर्न सक्नुहुन्छ र यहाँ क्लिक गरिसके पछाडी तपाईहरुले विभिन्न प्रकारका बुक्सहरु चाहिँ सर्च गर्न सक्नुहुनेछ। सो तपाईले यदि सब्जेक्ट सर्च गर्नु छ भने तपाईले यहाँ ब्राउज गर्न सक्नुहुनेछ। सपोज मैले यहाँ ब्राउज सब्जेक्ट गर्छु र तपाईले यहाँ विभिन्न प्रकारका सब्जेक्ट हेर्न सक्नुहुन्छ, आर्ट्स, बिजनेस, एजुकेसन, जनरल, हेल्थ एन्ड मेडिसिन अनि हिस्ट्री एन्ड पोलिटिकल साइन्स, लिटरेचर एन्ड ल्याङ्ग्वेज, ल, रिलिजन एन्ड फिलोसोफी, सोशल साइन्स, साइन्स एन्ड टेक्नोलोजी। सो मैले अहिलेको लागि चाहिँ साइन्स एन्ड टेक्नोलोजीबाट एउटा कुनै पनि सब्जेक्ट चुज गर्छु। सपोज यहाँ इन्जिनियरिङ छ, एग्रिकल्चर छ, कम्प्युटर सिएसआइटी छ अनि सँगसँगै म्याथमेटिक्स, साइन्स, इन्भाइरोमेन्टल स्टडिज, केमिस्ट्री, जियोलोजी, फिजिक्स, जुलोजी, बोटनी सबै सब्जेक्ट छ। सो मैले अहिलेको लागि जुलोजीलाई क्लिक गरेँ। सो तपाईले अब जुलोजीको कुनै पनि एउटा बुक सर्च गर्न सक्नुहुन्छ। सो मैले पहिले सर्च गरिसकेको छु एउटा कोर्डेट्स जुलोजीलाई हेरौँ हामी। सो यसरी यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ कोर्डेट्स जुलोजी। सो ओके, तपाईले कोर्डेट्स जुलोजी भित्र जति पनि बुक्सहरु रिलेटेड छ 314 वटा बुक रहेछ। सो यो बुकहरुको लिस्ट तपाईले यहाँ आउँछ। सो तपाईले गएर सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ तपाईलाई चाहिएको बुक जुन तपाईले एक्सेस गर्न खोजिराख्नु भएको छ। सो जनरली यहाँ अब के छ भने यो प्रोक्वेस्टको ई बुक सेन्ट्रलमा चाहिँ तपाईहरुले एउटा के पाउनुहुन्छ भने यो होल बुक चाहिँ एकैचोटी डाउनलोड गर्न मिल्दैन। यसलाई पोर्सन पोर्सन गरेर हामीले पीडीएफ को फुल पोर्सन डाउनलोड गर्न नपाएको हुनाले हाफ हाफ पोर्सन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। जस्तै तपाईले कभर पेज मात्र डाउनलोड गर्न सक्नुहुनेछ, कन्टेन्ट्सलाई मात्र, त्यसैगरी फेरि भित्रको टपिक जस्तै प्रिपरेसन अफ इम्पोर्टेन्ट फिक्सेटिभ्स, स्टेन्स एन्ड अदर रिएजेन्ट्स को मात्र पनि डाउनलोड गर्न सक्नुहुनेछ, एक्सपेरिमेन्टल साइटोलोजी एन्ड जेनेटिक्स को मात्र। सपोज मैले मानिलियो यो मलाई चाहिएको छ एक्सपेरिमेन्टल साइटोलोजी एन्ड जेनेटिक्स, मैले यहाँ डाउनलोड पीडीएफ गर्छु र डाउनलोड पीडीएफ गरिसके पछाडी तपाईलाई यहाँ क्रिएट अकाउन्ट अर साइन इन आउँछ। हो अर्को चोटी तपाईले डाउनलोड गर्नको लागि क्रिएट अकाउन्ट गर्नुपर्छ। यदि तपाईले फर्स्ट चोटी गर्दै हुनुहुन्छ भने मात्र है, फर्स्ट चोटी तपाईले गर्दै हुनुहुन्छ भने क्रिएट अकाउन्ट गर्ने र क्रिएट अकाउन्ट गरिसके पछाडी तपाईले आफ्नो जेनरल इन्फर्मेसन दिनुपर्ने हुन्छ जुन तपाईको टियु इमेल आइडी को बेस्डमा नै भयो भने तपाईले सम्झिन सजिलो हुन्छ। सो मैले साइन इन गरे। सो मैले त्यही पासवर्ड र त्यही इमेललाई चाहिँ पेस्ट गरेको छु। लेट्स सी। सो यहाँबाट हेर्नुस् त तपाईहरुले, अब मैले डाउनलोड गर्छु। सो यहाँ हेर्नुस् त रेडी फर डाउनलोड भइसकेको छ किनभने मैले अगाडि नै साइन इन गरिसकेको छु अथवा लगइन गरिसकेको थिएँ। त्यही भएर मैले अब डाउनलोड थिच्छु र डाउनलोड भइसके अब यहाँ तल इन्फर्मेसन आउँछ डाउनलोड भनेर। सो यहाँ लोडिङ हुँदैछ, नेट खासै राम्रो छैन। सो यु क्यान सी हियर इट इज बिङ लोडिङ हियर। सो एकदमै धेरै को बुक पनि हुन सक्छ, धेरै एमबी को, त्यही भएर टाइम लागिरहेको छ। ओके, सो यहाँ 1123 केबी को रहेछ। सो मैले यसलाई ओपन गरेँ। सो ओपन गरिसके पछाडी तपाईहरुले आफ्नो यो पीडीएफ मा यो बुक चाहिँ पाउनुहुन्छ। 20 पेजेस को मात्र रहेछ यो बुक। सो यहाँ लोडिङ हुँदैछ एकैछिन।
ओके ल तपाईले हेर्न सक्नुहुन्छ यो तरिकाले तपाईको एक्सपेरिमेन्टल साइटोलोजी एन्ड जेनेटिक्सको चाहिँ यहाँ बुकहरु डाउनलोड भइसकेको छ त्यहाँ भित्रको पोर्सनको सो यु क्यान रिड इट अनि तपाईले आफ्नो यसमा ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ प्रिन्ट गरेर राख्न सक्नुहुन्छ डाउनलोड गरेर छुट्टै फोल्डर बनाएर पनि राख्न सक्नुहुन्छ सो इन दिस वे यु क्यान युज द ई बुक सेक्सन अनि त्यसैगरी डिरेक्टली अफ ओपन एक्सेस बुक्स यहाँबाट पनि तपाईले विभिन्न प्रकारका बुक्सहरु चाहिँ एक्सेस गर्न सक्नुहुनेछ सो यहाँ तपाईले सिम्पली गरेर सर्च गर्न सक्नुहुनेछ यहाँ सब्जेक्टहरु पनि छ सोसियोलोजी पोलिटिक्स एन्ड गभर्नमेन्ट सोसाइटी एन्ड कल्चर इन जेनरल सो यस्ता बुकहरु तपाईले पढ्न सक्नुहुनेछ सो 44,036 okay 44,036 academic per reviewed books from 659 publishers भनेर लेखिएको नै छ तपाईले यति नम्बर अफ बुक्स चाहिँ पाउनुहुनेछ यहाँ भित्र ओके सो त्यसैगरी तपाईहरुले यदि रिसर्च पर्पजको लागि खोज्दै हुनुहुन्छ भने जर्नल्सहरु पनि पढ्न सक्नुहुनेछ सो रिसर्च लाइब्रेरीमा तपाईले ओपन गरेर यहाँ रिसर्च लाइब्रेरी एकदमै राम्रो छ जर्नल्सहरुको लागि त्यसो तपाईले यहाँ बेसिक सर्चबाट गइकन कुनै पनि रिसर्च पेपरहरु चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ जस्तै मैले अहिलेको लागि प्यारासाइटोलोजी रिलेटेड एउटा कुनै पनि रिसर्च आर्टिकल खोज्दै छु भने तपाईहरुले यहाँबाट पनि पाउन सक्नुहुनेछ सो you can see 15,084 results चाहिँ यो प्यारासाइटोलोजी बेस्ड मा रहेछन् प्यारासाइटोलोजी इज डेड लङ लिभ प्यारासाइटोलोजी सो यसरी तपाईले विभिन्न प्रकारका जति पनि छन् त्यो सबै रिसर्च आर्टिकलहरु जर्नलहरु चाहिँ यहाँ पाउनुहुनेछ सो तपाईले यहाँ गएर फेरि पनि बेसिक सर्च नगरिकन एडभान्स सर्च पनि गर्न सक्नुहुन्छ ओके एडभान्स सर्चमा गएर सबैले तपाईले यहाँ हेर्न सक्नुहुन्छ जति पनि छ डकुमेन्टको टाइपहरु ल्याङ्ग्वेजहरु सोर्स टाइपहरु सबै मेन्सन गरेर तपाईले एकमुष्ट सर्च गरेर डाइरेक्ट त्यो जुन तपाईले खोजिराख्नु भएको जर्नल छ तपाईले त्यो डाइरेक्ट एक्सेस पनि गर्न सक्नुहुन्छ सो डिजिटल लाइब्रेरीमा यहाँ एसियन डेभलपमेन्ट ब्याङ्क रिलेटेड जति पनि स्टडी मेटेरियल अनि सँगसँगै बेसिक इन्फर्मेसनहरु छ सबै तपाईले यहाँबाट पनि पाउन सक्नुहुनेछ ओके सो टिचर प्रोफेसनल डेभलपमेन्ट केस स्टडीजहरुको रिलेटेड ग्रीनिङ मार्केट सपोर्टिङ क्वालिटी इन्फ्रास्ट्रक्चर इन डेभलपिङ एसिया सो यस्ता विभिन्न प्रकारका कन्टेन्टहरुमा पाउन सक्नुहुनेछ सो सँगसँगै मलाई मन परेको यो पनि छ एउटा नेशनल डिजिटल लाइब्रेरी अफ इन्डिया यहाँ पनि तपाईले गएर चाहिँ सिम्पली अब हामी साइन्सको स्टुडेन्ट म आफै पनि साइन्सको स्टुडेन्ट भएको कारणले गर्दाखेरि सपोज मैले एउटा साइन्सको यो ओपन गरे सपोज यहाँ हेर्नुस् ल माथि नेशनल डिजिटल लाइब्रेरी अफ इन्डियामा मैले साइन्सको ओपन गरे भने साइन्सको सपोज मानिलिउँ मैले अहिलेको लागि बायोलोजी एन्ड बायोटेक्नोलोजीको पोर्सनलाई मैले खोले अनि सँगसँगै लाइफ साइन्सको मैले लेक्चर भिडियो यहाँबाट पाउन सक्छु सो ओपन हुँदैछ अब लाइफ साइन्सको मलाई मानिलियो अहिलेको लागि जुलोजी मैले हेर्न चाहेको अब जुलोजी भित्र मैले एनिमिया डिजिजको बारेमा हेर्न चाहे भने अब एनिमिया एन्ड ओस्टियोपोरोसिस एन्टिबडिज स्ट्रक्चर एन्ड फङ्क्सन हेर्नुस् ल यसमा विभिन्न प्रकारका सिरिजमा चाहिँ तपाईहरुले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ यो साइटको थ्रु नै सो एनिमियाको बारेमा यसरी तपाईले भिडियो पनि हेर्न सक्नुहुनेछ ओके यो तरिकाले तपाईहरुले सिम्पली आफ्नो जति पनि नबुझेको टपिकहरु छ लेक्चर भिडियो पनि अवेलेबल तपाईहरुको यो वेबसाइटमा हुनेछ सो डेटाबेसहरु पनि तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ सो मैले तपाईहरुलाई एउटा देखाइदे सो यहाँ ग्लोबल इटिडी सर्च छ यसमा चाहिँ तपाईहरुले इलेक्ट्रोनिक थेसिसहरु पाउनुहुनेछ एकदमै लार्ज क्वान्टिटीमा है 61,71,961,961 वटा इलेक्ट्रोनिक थेसिस एन्ड डिस्सर्टेशन्सहरु चाहिँ यहाँ अवेलेबल छन् सो यो तरिकाले तपाईले सिम्पली टियुसिएल मा चाहिँ विभिन्न प्रकारले ई जर्नल्सहरु ई बुक्सहरु डिजिटल लाइब्रेरी ई डेटाबेसेसहरुको एक्सेस चाहिँ इजिली गर्न सक्नुहुन्छ सो फर्स्टमा एकचोटी फेरि पनि भनौं तपाईले आफ्नो फर्स्टमा गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईले जुन यो टियु सेन्ट्रल लाइब्रेरीको ई रिसोर्स एक्सेस रिक्वेस्ट फर्म भर्नुपर्ने हुन्छ यसको लिंक म तपाईहरुलाई डिस्क्रिप्सनमा दिने नै छु सो यसको लिंक तपाईहरुले डाइरेक्ट गएर रिक्वेस्ट फर्ममा क्लिक गरिसकेपछि जुन इन्टरफेस तपाईहरुको आउँछ यो फर्म फिल अप गरिकन तपाईले सबमिट गर्नुपर्ने हुन्छ यो फर्म र यो फर्म सबमिट गरेपछि तपाईहरुलाई के आउँछ मेल आउँछ मेल यो तरिकाले आउँछ डियर प्रिन्स राय administration@tucl भनेर सो तपाईले माथि थिचेर तपाईले पासवर्ड दुईचोटी सेट गर्नुपर्ने हुन्छ सेम पासवर्ड र पासवर्ड सेट गरिसकेपछि फेरि पनि यो तलको लिंकमा आएर तपाईले आफ्नो रिमोट एक्सेस पोर्टललाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले आफ्नो यो लाइब्रेरी टियुसिएल को जति पनि यो ई बुक्स ई जर्नल डिजिटल लाइब्रेरी ई डेटाबेसहरु छ त्यहाँ तपाईले लिंक गर्न सक्नुहुनेछ सो त्यसैगरी तपाईले यदि ई सपोर्ट अथवा यहाँ एउटा पनि छ ई बुक्स अफ टियुसिएल भन्ने यहाँबाट पनि तपाईले एक्सेस गरेर आफ्नो रिसर्चहरु अनि सम्पूर्ण तरिकाका बुकहरु यहाँबाट पनि एक्सेस गर्न सक्नुहुनेछ
सो आजको भिडियो हामी यहाँ नै इन्डिङ गर्नेछौँ। सो तपाईले चाहिँ यो तरिकाले आफ्नो अहिलेको यो पेन्डेमिक सिचुएसनमा अब फिजिकलमा भेटिकन फिजिकल कलेजबाट बुकहरू अहिले खासै दिएको पनि छैन कलेजहरूले, त्यही भएर तपाईहरूले अनलाइन बुक चाहिँ यो तरिकाले एक्सेस गरेर पढ्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई जुनसुकै लेभलको मान्छेलाई पनि अथवा स्टुडेन्टलाई पनि काम लाग्छ। सो यु क्यान सेयर विथ यर फ्रेन्ड्स अनि सिनियर्स जुनियर्स एज वेल। सो तपाईलाई भिडियो राम्रो लाग्छ भने च्यानललाई लाइक पनि गर्नुहोला, सब्स्क्राइब पनि गर्नुहोला। सँगसँगै आजलाई यति नै गर्नेछौँ। थ्याङ्क यू एन्ड ह्याभ अ गुड डे।